बाँकीमा पूर्ण रूपमा कोरोना नहटेको कारणले गर्दाखेरि निषेधाज्ञालाई केही खुकुलो बनाइएको छ। निषेधाज्ञालाई केही खुकुलो बनाइए पनि केही क्षेत्रहरूमा भने अझै रोक नै लगाइएको छ। सार्वजनिक सवारी, शैक्षिक मनोरञ्जन लगायतका क्षेत्रहरू तत्काल सञ्चालन नहुने प्रमुख जिल्ला अधिकारी गेलालले जारी गरेको आदेशमा उल्लेख छ। सबै खाले शैक्षिक संस्थाहरू, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, प्रदर्शन, भेला तथा सम्मेलन, सिनेमा हल, फन पार्क, पार्टी प्यालेस, क्यासिनो, दोहोरी साँस, डान्स बार, सैलुन तथा ब्युटी पार्लर सञ्चालन गर्न पाइने छैन। त्यसै गरी पुजारीबाट हुने नित्य पूजा, सबै प्रकारका धार्मिक तथा सांस्कृतिक गतिविधिहरू, यात्रुवाहक सार्वजनिक सवारी साधन र औषधि उपचार, अत्यावश्यक काम र राजमार्ग प्रयोग बाहेक अनुमति बिना बाँकी जिल्ला प्रवेश रोक लगाइएको छ। अनुमति चाहिने भयो। निषेधाज्ञाको अवज्ञा गर्नेलाई COVID-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 बमोजिम व्यक्तिले उल्लङ्घन गरी 1,00,000 गरेमा 1,00,000 रुपियाँसम्म, संस्थाले गरेमा 5,00,000 जरिवाना गराइने चेतावनी दिएको छ। हजुर, यो पश्चिम नेपालको भिडियो च्यानल हो, तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। पश्चिम नेपालको बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेत, दैलेख, जाजरकोट लगायतका पश्चिम नेपालका भिडियोहरू तथा समाचारहरू यसमा हेर्न पाउनुहुनेछ। सब्सक्राइब गरिदिनु होला। धन्यवाद।